नमस्कार, सूर्योदय न्यूज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, हामी यति बेला पोखरामा आइपुगेका छौँ। पोखरामा हामीले एकजना व्यक्तिलाई भेटेका छौँ। उहाँसँग हामीले आजको यो भिडियोमा कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ जनपत्रकार सङ्गठन नेपालको केन्द्रीय संयोजक शेरबहादुर विश्वकर्मा। अहिले पछिल्लो समय एमसीसी गलत हो भन्नेको एउटा लर्को छ भने अर्कोतर्फ एमसीसी सही हो, पास हुनुपर्छ भन्ने खालको अर्को लर्को छ। अहिले सत्तामा भएका मान्छेहरूले पनि भित्रभित्र एमसीसीलाई पास गर्न लागेको हो कि भन्ने खालको बुझाइ पनि एकातर्फ छ। सँगै उहाँ पत्रकार पनि हुनुभएको हिसाबले पत्रकारले कस्ता कुराहरूलाई चाहिँ समाजको कस्ता कुराहरूलाई उत्थान गर्नुपर्छ, पत्रकारले गर्नुपर्ने काम के हो, यो विषयमा पनि हामी विशेष छलफल गर्नेछौँ। नेपालमा चाहिँ वैज्ञानिक समाजवादको आवश्यकता छ भन्ने विप्लव नेकपाले भनिरहेको छ। यो चाहिँ के हो त? विशेष गरी पत्रकारको काम र कर्तव्य अनि एमसीसी र वैज्ञानिक समाजवादमा रहेर उहाँसँग कुराकानी गर्न गइरहेको छु। शेरबहादुर विश्वकर्मा सर, नमस्कार। मेरो पनि तपाईँलाई नमस्ते। हजुर, हार्दिक स्वागत छ सर हाम्रो सूर्योदय न्युजमा। धन्यवाद। शेरबहादुर सर, यो एमसीसी के हो, के भन्नुहुन्छ? अब यसमा चाहिँ आज नेपालको राजनीति, नेपालको सत्ता, नेपालको सरकार, संसदभित्र र महत्त्वपूर्ण सबै निकायहरूमा चाहिँ एक प्रकारले भन्नुहुन्छ भने एमसीसी भन्ने जो एउटा परियोजना छ, यसको पक्ष वा विपक्षमा नेपालको जनमत चाहिँ काहीँ न काहीँ विभक्त भएको हामी देख्छौँ, होइन? र हामीले यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भने पछिल्लो समयमा खास गरिकन हाम्रो उत्तरतर्फमा चीनले चाहिँ जसरी किन प्रगति गर्दै गएको छ, आर्थिक क्षेत्रमा चाहिँ लगायत उसको चाहिँ सामाजिक क्षेत्रमा त्यो सँगसँगै उनीहरूले प्रविधिको क्षेत्रमा चिनियाहरूले जसरी आफ्नो एउटा उदीयमान शक्तिको रूपमा चाहिँ अगाडि आउन खोजिरहेछन् र यसलाई चाहिँ चीनले BRI, होइन, बेल्ट एन्ड रोड इनिसिएटिभको रूपमा चाहिँ अहिले संसारका धेरै जस्तो देशमा उसले यो सम्झौता गरि पनि सकेको छ र यसलाई चाहिँ सकेसम्म चीनको अन्तर्राष्ट्रिय राजनीतिमा एउटा वैकल्पिक शक्तिको रूपमा, एउटा उदीयमान शक्तिको रूपमा चीन आउने भएपछि यसलाई रोक्ने, होइन, त्यो उसको उदयलाई चाहिँ जसरी पनि रोक्ने यो खालको सोचाइ खास गरी अमेरिकाको, होइन, छ। र यस सन्दर्भमा अमेरिकाले चाहिँ यो एमसीसी, होइन, नेपालको सन्दर्भमा यो कति सही, कति गलत, कति आवश्यकता, कति अनावश्यकता? नेपाल एउटा सार्वभौम राष्ट्र हो, होइन। हाम्रो अन्तर्राष्ट्रिय विदेश नीतिको एउटा पक्ष चाहिँ के हो भने असंलग्नता पनि हो, होइन। संसारका कुनै पनि हामी फौजी गठबन्धनमा, होइन, रणनीतिक स्तरका गठबन्धनमा नेपालले जान मिल्दैन, होइन। नेपाल स्वतन्त्र राष्ट्र हो, नेपाल असंलग्न राष्ट्रहरूको समूह हो। नेपालले आफ्नो विदेश नीतिको एउटा पक्ष भनेको यो पञ्चशीलताको, होइन, कुरा पनि छ। र यो संयुक्त राष्ट्र सङ्घका विश्वका 191 देशहरूमध्ये नेपाल एउटा देश हो। त्यस कारणले कुनै पनि चाहिँ शक्ति राष्ट्रहरूका, होइन, अथवा ठुला खालका चाहिँ फौजी गठबन्धनमा नेपालले सहभागी हुनु हुँदैन। र पछिल्लो पटक एमसीसी जसरी नेपालमा प्रवेश गराउन खोजिँदैछ त उनीहरूकै अधिकारीहरूले सार्वजनिक गरेका टिप्पणीहरूलाई हेर्दाखेरि उनीहरूले आफ्नो चाहिँ यसलाई चाहिँ एउटा रणनीतिसँग, होइन, आफ्नो सुरक्षा रणनीतिसँग एमसीसीलाई उनीहरूले प्रस्तुत गरेका छन् र यो कुराले मुलुकको चाहिँ दीर्घकालीन रूपमा चाहिँ सार्वभौमिकतामाथि पनि केही खतराहरू उत्पन्न हुन सक्छ भन्ने ढङ्गले सबैतिरबाट टिप्पणीहरू भएको छ। यस्तो स्थितिमा केही करोड, केही अरब पाउने नाममा, होइन, मुलुकको चाहिँ सार्वभौमिकता नै खतरामा पर्ने गरी नेपाल जस्तो एउटा सानो राष्ट्र, नेपालको एउटा असंलग्नता, अझ भन्नुहुन्छ भने एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ सबै देशहरूसँग, होइन, कुनै पनि देशको त्यस प्रकारका गठबन्धनमा सहभागी नभइकन, होइन, मुलुकको सार्वभौमिकताको रक्षा गर्ने नेपालको जो विदेश नीति छ त्यसमा नेपाल अडिग हुनुपर्छ र यस्ता खालका गठबन्धनमा नेपाल जस्तो राष्ट्र चाहिँ जाने कुरा मुलुकका निम्ति दीर्घकालका निम्ति पनि
एउटा चाहिँ दुःखद पक्ष हुनसक्छ। यसमा हामी सचेत रहनुपर्छ। एमसिसीलाई पास गर्नुपर्छ, एमसिसी नेपालमा आवश्यक छ भन्नेहरूको सोचाइ कस्तो हुनसक्छ? उनीहरूले के सोचेका होलान्, के भन्नुहुन्छ? त्यो कुरा अलिकति उहाँहरूले नै प्रश्न पार्दा राम्रो होला होइन। तर हाम्रो देशमा चाहिँ पछिल्लो समयमा जुन खालको सत्ता राजनीतिमा सङ्कटहरू देखिएका छन्, यसले एउटा कुरा के सङ्केत गरेको छ भने यो देशका नीति निर्माणमा रहने होइन, माथिल्लो तहमा रहने ब्युरोक्र्याटदेखि लिएर राजनीतिक नेतृत्व पनि बेला बखतमा विभिन्न शक्ति केन्द्रहरूको प्रभावमा पर्ने होइन, र व्यक्तिगत स्वार्थमा होइन, व्यक्तिगत चाहिँ लाभमा होइन, र सत्तामा टिकिरहनकै निम्ति मुलुकलाई दीर्घकालीन रूपमा असर पर्ने खालका चाहिँ सम्झौताहरू गर्ने होइन, समझदारीहरू गर्ने, यो खालको समस्या नेपालले विगत धेरै लामो समयदेखि भोग्दै आएको छ। त्यस कारणले नेपाल आज हुन त यो संयुक्त राष्ट्रसङ्घका अरू सदस्य राष्ट्रहरू जस्तै स्वतन्त्र र सारौँ राष्ट्र भने पनि कतिपय यस्ता सन्धि सम्झौताहरू छन् नेपालका नेताहरूले, नीति निर्माताहरूले गरेका, जसले आज नेपाल व्यवहार त तपाईँले हेर्नुहुन्छ भने हामी अझै स्वतन्त्र हुन सकेका छैनौँ कि होइन, अझै सारोमा हुन सकेका छैनौँ कि, नीति र आफ्नो भविष्यलाई निर्धारण गर्न सक्ने ल्याकत राख्ने हैसियतमा अहिले पनि नेपाल नपुग्न सकिराखेका हो कि भन्ने हामीलाई लाग्छ। र यो समस्या गत विगतमा पनि यस्ता कुराहरू नेपालले थुप्रै यस्ता सन्धि सम्झौताहरूमा चाहिँ आफू तल पर्ने गरी असमान प्रकृतिका सन्धि सम्झौताहरूमा यहाँको नीति निर्माताहरूले चाहिँ झुक्ने, आत्मसमर्पण गर्ने, स्वार्थमा, लाभमा, सत्तामा टिक्नकै निम्ति मुलुकको चाहिँ अस्मितासँग यो सौदाबाजी गर्ने यस प्रकारका कामहरू विगतमा पनि हुँदै आएका छन्, जुन चाहिँ निकै त्रुटिपूर्ण र भर्त्सना गर्न योग्य छ। हजुर, कतिपय जनमानसमा आम जनताले पनि कसरी बुझिरहेका छन् त भन्दाखेरि नेपाल आजसम्म जुन नेपाल बाहिरका अथवा अन्य धनी मुलुकहरूले लगानी गर्न सकेनन्, यहाँनिर चाहिँ लगानी गर्न नसकेको कारणले यहाँको स्रोत साधन होइन, यहाँको चाहिँ प्राकृतिक स्रोत साधनहरूको परिचालन हुन सकेन। विभिन्न अन्य देशहरूमा ठुला र धनी राष्ट्रहरूले लगानी गरेको कारणले गर्दा ती अन्य राष्ट्रहरू चाहिँ विकास हुन पुगेका छन्, त्यहाँको स्रोत साधनको परिचालन भएको छ। नेपालमा चाहिँ एमसिसी आउनुपर्छ र मात्रै यहाँ चाहिँ बिजुली निस्कन्छ, यहाँको प्राकृतिक स्रोत साधन परिचालन हुन्छ र देश चाहिँ समृद्धतर्फ जान्छ भन्ने खालको आम बुझाइ पनि छ कतिपयमा। तपाईँले यसलाई कसरी बुझ्नु भएको छ? यो सही कुरा होइन। हजुर होइन, नेपालमा यसरी कन विदेशीहरूबाट चाहिँ लगानी गर्ने अथवा वैदेशिक सहायतामा चाहिँ थुप्रै आयोजनाहरू सञ्चालन गर्ने र विकास गर्ने भन्ने कुरा नौलो कुरा पनि होइन होइन। यहाँ चाहिँ दशकौँदेखि यस्ता प्रयत्नहरू हुँदै आएका छन्। थुप्रै परियोजनाहरू अहिले पनि राष्ट्रको चाहिँ बजेटको ठुलो हिस्सा वैदेशिक ऋणबाट, सहायताबाट, अनुदानबाट देश चलेको छ, चल्दै पनि आएको छ होइन। तर आज मुलुकको स्थिति कहाँ छ, यहाँको रोजगारी, यहाँको पुँजी निर्माण, यहाँको गरिबीको स्थिति होइन, शिक्षा, स्वास्थ्य, मानिसहरूको समग्र जीवनस्तरलाई तपाईँले हेर्दाखेरि यसको आधारभूत रूपमा कुनै परिवर्तन आएको जस्तो त हामीलाई लाग्दैन होइन, नम्बर 1। दोस्रो कुरा, कुनै पनि संसारमा विकास भएका देशहरू कुनै विदेशीहरूले बनाएर विकास भएको कहीँ पनि छैन होइन। मलेसिया, तपाईँको साउदी अरेबिया होइन, विभिन्न पेट्रोल पम्प, अब पेट्रोल खानीहरू चाहिँ अब अमेरिकाले चाहिँ त्यहाँ लगानी गरेर उसले चाहिँ समृद्ध भएको छ, कतार भयो, यावत उदाहरणहरू पनि आउँछन्। यसलाई यसो भन्न सकिन्छ, आजको दुनियाँमा कुनै पनि वैदेशिक अनुदान, सहयोग, लगानीलाई समग्रमा यसलाई अस्वीकार गर्न सकिँदैन होइन। संसारको एउटा देश र अर्को देशको बिचमा राजनीतिक सम्बन्ध छन्, कूटनैतिक सम्बन्ध छन्, व्यापारिक सम्बन्धहरू छन्, एकअर्को देशले लगानी गर्न सक्छ। तर त्यसो गर्दाखेरि त्यो देशको सार्वभौमिकता खतरामा पर्ने गरिकन होइन होइन। एमसिसीले चाहिँ नेपालको सार्वभौमिकतामा चाहिँ खतरा छ डेफिनेटली होइन। त्यो एउटा सैनिक गठबन्धनसँग होइन, अमेरिकाको सुरक्षा रणनीतिसँग सम्बन्धित कार्यक्रम हो होइन। नेपाल जस्तो एउटा सानो राष्ट्रले कुनै पनि शक्ति राष्ट्रहरूको कहिले एउटा कित्तामा कहिले अर्को कित्तामा उभिने कुराले यसको अन्तर्राष्ट्रिय छवि र विश्वसनीयतामाथि पनि प्रश्न चिन्ह उत्पन्न हुन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि त्यहाँ हामी जोडिन जरुरी छैन। र
कुनै पनि देशले चाहिँ विकासका आफ्ना परिभाषाहरू छन् हैन। विकास केलाई भन्ने कुरा युरोपले, अमेरिकाले अथवा तपाईँले भन्ने गर्नुभएको अरू कुनै पनि एसियाका देशहरूले हेर्दाखेरि उनीहरूले त्यहाँको आफ्नो मौलिकतामा, त्यहाँको आफ्नो प्राकृतिक स्रोत र त्यहाँको श्रम शक्तिलाई हेरेर आफ्नो विकास रणनीतिहरू तय गर्छन्। त्यस कारणले नेपाल जस्तो देशमा चाहिँ कुनै एउटा देशको लगानी आएर कसैले चाहिँ थोरै केही अरब डलर लगानी गर्दैमा देश बन्ने भन्ने कुरा होइन। देश त जनताले बनाउने कुरा हो। यहाँको प्राकृतिक साधन स्रोत र हाम्रो चाहिँ श्रम शक्तिको ठिक ढङ्गको कम्बिनेसन हुने बित्तिकै त हाम्रो विकास त हुन्छ नि हैन। तर बरु त्यो भइराखेको छैन हैन। लगानीको नाममा, अनुदानको नाममा, सहयोगको नाममा विकृतिहरू बढ्दै गएको छन्। मुलुकको परनिर्भरता बढ्दै गएको छ हैन। त्यो कुरा यो कुनै नयाँ विषय नभएर अहिलेसम्म जसरी नेपालले यस्तो खालको कामहरू गर्दै आएको छ, जस्तो कि तपाईँलाई म स्मरण गराउन सक्छु, नेपालले सबभन्दा पहिले यो बजेट निर्माण गर्दाखेरि सम्भवतः 2013 सालबाट नेपालले यो सार्वजनिक बजेट निर्माण गर्ने राज्यले त्यो नीति अख्तियार गरेको थियो र त्यो पहिलो बजेटको पहिलो पञ्चवर्षीय योजनाको 100% खर्च अमेरिकी सहयोगमा निर्माण गरिएको थियो हैन। त्यहाँबाट यसको प्रारम्भ भएको मानिन्छ। यहाँ गरिबी निवारणको नाममा हैन, शिक्षा क्षेत्रमा सुधार गर्ने नाममा हैन, कृषिलाई चाहिँ तपाईँको यहाँ चाहिँ व्यावसायिकरण गर्ने नाममा हैन, पछिल्लो पटक जलवायु परिवर्तनको प्रभावलाई अनुकूलन गर्ने नाममा यस्ता थुप्रै परियोजनाहरू चलेका छन्। तर त्यसको नतिजा हेर्नुभयो भने कहीँ पनि सन्तोषजनक स्थिति चाहिँ देखिँदैन। त्यस कारणले गर्दाखेरि विकास भनेको सापेक्षिक कुरा हो। हरेक देशको आफ्नो चाहिँ विशेषतामा आधारित हुनुपर्छ। त्यहाँको सम्भाव्यतामा, त्यहाँको स्रोतमा, त्यहाँको जनताको स्तरमा त्यो कुरा निर्भर हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालले हामीले सहयोग लिन सक्छौँ हैन। विभिन्न शक्ति राष्ट्रहरूबाट प्राप्त हुने विभिन्न सहयोगहरू लिन सकिन्छ, ऋण पनि लिन सकिन्छ। तर त्यसैमा निर्भर भएर अथवा विदेशीहरूको सहयोगले नै देश बन्छ भन्ने कुरा जुन खालको सोचाइ छ, यो एक प्रकारको लघुतावास हैन। ठीक छ, तपाईँको निचोडमा चाहिँ यो अनैतिक छ, नेपालको लागि चाहिँ आवश्यक छैन, तपाईँको भनाइ यही नै रह्यो। तर एमसिसीको विकल्पमा हामी हाम्रो देशलाई समृद्ध बनाउनको लागि, हाम्रो देश हामी आफै बनाउनको लागि के चाहिँ गर्न सक्छौँ? एमसिसीले मेरो विचारमा झन्डै 55-56 अर्ब नेपालको पूर्वाधारको क्षेत्रमा हैन लगानी गर्ने रे हैन। म तपाईँलाई स्मरण गर्छु कि एउटा एनसेल भन्ने कम्पनीले नेपालमा केही करोड लगानी गरेर हैन केही वर्षभित्रमा ठुलो पैसा लिएर गएको छ। झन्डै 250 अर्ब जस्तो उसले चाहिँ नाफा लिएर गएको मान्ने गरिन्छ। त्यसले हरेक नागरिकहरूले आज तपाईले एउटा सानो व्यवसाय गर्नुहोस्, कृषि फर्म चलाउनुहोस्, चिया पसल खोल्नुहोस्, हामी सबैले राज्यलाई कर तिर्न पर्छ नि। तर एनसेलले कर तिरेन क्या हैन। नेपालको प्रचलित ऐन कानुनले गरेको प्रावधानलाई पालना गर्न सकिएन हैन, कार्यान्वयन गर्न सकिएन। एनसेलले फेरि आफ्नो कर छली गर्नको लागि विभिन्न पार्टीलाई 20-20 अरब 10 अरब यसरी चाहिँ बाँडेको भन्ने कुरा छ। फेरि अर्को पार्टीहरूले चाहिँ त्यसलाई खबरदारी किन गर्न नसकेका होलान्? मैले तपाईँलाई अब उसले कसलाई कति पैसा बाँड्यो बाँडेन त्यो कुरा त अलिकति छलफलको विषय होला हैन। तर एउटा सही कुरा के हो भने यस्ता आयोजनाहरूले आफ्नो केही दलालहरू तय गर्ने, उनीहरूले नीति निर्माणदेखि लिएर हैन त्यसको कार्यान्वयनदेखि लिएर यी सबै कामका निम्ति केही चाहिँ माथिल्लो तहका राजनीतिक नेतृत्व ब्युरोक्राटहरूलाई खरिद गर्ने र आफ्नो चाहिँ दलालहरू उत्पादन गर्ने, यो संसारभरि नै अल्पविकसित देशमा चाहिँ यस्तो खालको समस्याहरू छ र यहाँ पनि त्यो हुँदै आएको छ। र मलाई लाग्छ एमसिसीको पक्ष वा विपक्षमा आज नेपालको जनमत विभाजन हुनुभन्दा पनि हामीले हाम्रो देश हाम्रै ढङ्गले बनाउन सक्छौँ हैन। धेरै खालका आफ्नै खालका सम्भावनाहरू छन् हैन। कस्ता सम्भावना? के गर्यो भने 250 अर्बको 50 अर्ब चाहिँ उसले जुन लगेको छ, तपाईँ के भन्नुहुन्छ? अब यो एनसेलको कुरा भयो, अरू विकल्पहरू? यसो हामी सबभन्दा पहिले देशलाई विकास गर्नलाई जसलाई हामी विकास भन्ने गर्छौँ नि हैन,
हाम्रो सन्दर्भमा किन नेपाल विकसित हुन सकेन त हैन नेपालीहरू संसारकै मेहनतकश श्रमजीवी हैन 16 घण्टा 18 घण्टा श्रम गर्ने चरित्रका मान्छेहरू छन् नेपालीहरू हैन प्राकृतिक सम्पदाका हिसाबले पनि यहाँ केही कमी छैन क्या हैन यी दुईटा कुरा महत्त्वपूर्ण कुराहरू हुन् यसका बावजुद पनि नेपाल हामीले भन्ने गरेको जो विकास हामी भन्छौँ समृद्धि अथवा आर्थिक क्रान्ति जसलाई हामी भन्छौँ त्यो किन हुन सकेन त्यसको समीक्षा गर्न जरुरी छ हैन जस्तो कि अहिले तपाईले हेर्नुभयो भने 15औं आवधिक योजना चलिरहेको छ अहिले पञ्चवर्षीय आवधिक योजना निर्माण गर्ने र विकास गर्ने कार्यक्रम अनुसार 15औं योजनामा नेपाल प्रवेश गरेको छ तर पनि नेपाल हैन संसारका निर्धनतम गरिब देशहरूको सूचीमा पर्छ हैन हजुर तपाईले यो देशको व्यापार घाटा हेर्नुभयो भने झन्डै हाम्रो वार्षिक बजेटको हाराहारीमा हाम्रो व्यापार घाटा देखिन्छ हैन त्यसमध्ये पनि यो खास गरिकन भारतसँगको अन्तर्राष्ट्रिय व्यापारमा झन्डै 70% कारोबार एउटा देशसँग मात्रै हुने यो खालको असन्तुलित स्थिति पनि देखिन्छ हैन मैले तपाईलाई कतातिर इङ्गित गरेको भने यहाँ चाहिँ किन विकास भएन त हैन यो कुराको समीक्षा गर्न जरुरी छ हजुर यसको बारेमा यो देशका नीति निर्माताहरू सचेत नागरिकहरू विद्वानहरू हैन पत्रकारहरू सबैले विकास सबैले गर्ने कुरा गर्ने समृद्धिको कुरा गर्ने आर्थिक क्रान्तिको कुरा गर्ने यो कुरा धेरै वर्षदेखि हामी गर्दै पनि आएका छौं तर चाहिँ हुन किन सकेन हैन त्यो कुराको खोजी नीति नगरिकन हैन त्यसको समीक्षा नगरिकन खाली विकास भनेर मात्र यो त जनतालाई झुक्याउने तरिका भयो नि हजुर थोरै मुठ्ठीभर मान्छेहरूले लाभ लिने कुरा भयो हैन त्यहाँ चाहिँ बाँकी बहुसंख्यक मान्छे जनता र राष्ट्रका निम्ति त त्यो फेरि पनि स्थिति उइरहने अवस्था रह्यो त्यसकारणले यसको पहिलो कुरा समीक्षा हुन जरुरी छ र यस सम्बन्धमा किन विकसित देश भएन त नेपाल भन्ने बारे मलाई के लाग्छ भने नेपाल खास गरी 1816 को सुगौली सन्धि यता हजुर 1950 को भारतसँग भएको जसलाई मैत्री सन्धि भन्छ हामी त्यसलाई चाहिँ असमान सन्धि भन्छौं त्यो भन्दा यता र त्यसभन्दा पछि पनि नेपालले यो थुप्रै यस्ता खालका चाहिँ सन्धि सम्झौताहरुमा चाहिँ सहमत हुँदै आएको छ हैन एक प्रकारले भन्नुहुन्छ भने नेपाल अझ पनि सार्वभौम हुन सकेन के आफ्नो देशमा कुन खालको चाहिँ वित्तीय नीति अवलम्बन गर्ने कुन खालको मौद्रिक नीति अवलम्बन गर्ने कुन खालको शिक्षा स्वास्थ्य कृषि उद्योग र समग्रमा मुलुकको प्रणाली चाहिँ कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा नेपालले आफैले नीति निर्माणमा चाहिँ निर्णायक रोल खेल्न नसक्ने खालको परिस्थिति बन्दै गएको छ के यसले के गरिदियो त भन्दाखेरि अब विकास भनेको शिक्षा भनेको स्वास्थ्य भनेको युरोपले जे गर्छ अथवा अमेरिकाले जे गर्छ नेपालले पनि त्यही गर्नु नै विकास हो भन्ने ढंगले आयातित विकासको संरचनामा जसरी नेपालले काम गरिरहेको छ यसले चाहिँ मुलुक विकसित हुन सकेन के यहाँका सम्भावनाहरूलाई यहाँको स्रोतलाई परिचालन गर्न सकिएन नि त त्यसकारणले आजको आवश्यकता भनेको सबभन्दा पहिले नेपाललाई राजनीतिक रूपमा स्वतन्त्र गर्न जरुरी छ हजुर राजनीतिक रूपमा स्वतन्त्र भन्नाले आज नेपालमा चाहिँ जुन खालको उपनिवेश हजुर हैन यसलाई अप्रत्यक्ष उपनिवेश पनि भन्न सक्नुहुन्छ हैन नव उपनिवेश पनि भन्न सक्नुहुन्छ दोस्रो विश्वयुद्ध भन्दा पहिले विकसित औद्योगिक वा शक्ति राष्ट्रहरूले साना देशहरूको गरिब देशहरूको प्राकृतिक स्रोत र सस्तो श्रमलाई कब्जामा लिनका लागि उनीहरूले प्रत्यक्ष रूपमा सैनिक आक्रमण गर्थे जस्तो कि तपाईले देख्नुहुन्छ बेलायतले चाहिँ ईस्ट इन्डिया कम्पनीको माध्यमबाट इन्डियालाई उसको एउटा प्रभावमा कब्जामा राखेको थियो हैन संसारभरि एक खालको प्रत्यक्ष उपनिवेशको एउटा तरिका थियो के त्यो दोस्रो विश्वयुद्ध भन्दा अगाडिको विश्वमा त्यो खालको चरित्र थियो साना देशहरूलाई कब्जामा लिने हैन र त्यसभन्दा यता चाहिँ के देखिएको छ भन्दाखेरि त्यसका विरुद्धमा प्रत्यक्ष उपनिवेशका विरुद्धमा संसारभरि राष्ट्रिय मुक्ति आन्दोलनहरू भए के धेरै देशहरूले विदेशी हस्तक्षेपका विरुद्धमा लडे संघर्ष गरे तपाईले अंग्रेजहरूलाई त इन्डियाबाट लखेट्यो नि त हैन चिनीहरूले चाहिँ अमेरिका जापान जस्ता चाहिँ वैदेशिक शक्तिहरूलाई त्यहाँबाट लखेटे नि भियतनामले अमेरिकाका विरुद्धमा लड्यो नि हैन फ्रेन्चका विरुद्धमा लड्यो नि हैन
यसरी संसारभरि एउटा राष्ट्रिय मुक्ति आन्दोलनको एउटा उभार त्यहाँ देखा पर्यो हैन। र त्यो भइसकेपछि अहिले फेरि के भयो त भन्दाखेरि शक्ति राष्ट्रहरूले चाहिँ साना देशहरूमाथि प्रत्यक्ष उपनिवेश लाद्ने भन्दा पनि अप्रत्यक्ष ढङ्गबाट उपनिवेशको नयाँ तरिकाबाट उपनिवेशको नयाँ रूपमा नयाँ तरिका र नयाँ कलरमा चाहिँ उनीहरूले साना देशहरूले आफ्नो प्रभावमा पार्ने त्यो नीति अङ्गीकार गर्दै आएका छन् र नेपाल त्यसको शिकार हुँदै आएको छ कि तपाईले यहाँ चाहिँ नेपालको मौद्रिक नीति हैन, यहाँको आर्थिक नीति, यहाँको विकास नीति कस्तो हुने भन्ने कुरा विश्व बैंकले निर्धारण गर्छ, अन्तर्राष्ट्रिय मुद्रा कोषले त्यो कुरालाई डिसाइड गर्छ, एडिबीले त्यो कुरालाई डिसाइड गर्छ हैन। ठुला शक्ति राष्ट्रहरूले नेपालमा विकासका अवधारणाहरू लाद्ने गरेका छन्, यहाँको शिक्षामा, यहाँको स्वास्थ्यमा, यहाँको कृषि नीतिमा, यहाँको भूमि नीतिमा हैन। नेपालले स्वतन्त्र रूपमा आफ्नो बाटो बनाउन सकिरहेको छैन कि त्यो खालको जो दबदबा छ, त्यो खालको हस्तक्षेप छ, त्यति विद्यमान रहउन्जेलसम्म देश अगाडि बढ्न सक्दैन। यसैलाई चाहिँ राजनीतिक स्वतन्त्रता, यसैलाई हामीले चाहिँ यसबाट मुलुकलाई उन्मुक्त गर्ने कुरा हैन, यसबाट स्वतन्त्र बनाउने कुरा नै राजनीतिक क्रान्ति हो हैन। यसैले हामीले राजनीतिक स्वतन्त्रताको अर्थमा लिँदा हुन्छ जस्तो लाग्छ। ठिक छ, अब यो प्रसङ्गहरू नेपाल एमसिसीबाट चाहिँ अलग हुनुपर्छ, यो विषय, यो त टपिक नै भइहाल्यो। अब हामी यो अहिले जुन राजनीतिको टपिक पनि अलिकति जोडिँदै आएको छ हैन। अहिले विप्लवको सङ्गठन पछिल्लो समय खुल्ला राजनीतिमा आएको छ, यसलाई प्रतिबन्ध लगाइएको थियो, अहिले चाहिँ खुल्ला राजनीतिमा आएको छ। अनि विप्लवले चाहिँ विप्लवको नेकपाले नेपालमा चाहिँ वैज्ञानिक समाजवादको चाहिँ खाँचो छ भनेर चाहिँ बार बार चाहिँ यो कुराहरू उठाइरहेको अवस्था छ। के हो यो वैज्ञानिक समाजवादलाई तपाईँले कसरी बुझ्नु भएको छ? एउटा पत्रकारको हिसाबमा यसलाई कसरी चाहिँ बुझ्नु भएको छ? यसमा तपाईँले दुईवटा प्रश्न गर्नुभयो हैन। जहाँसम्म विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी शान्ति प्रक्रियामा खुला राजनीतिमा आयो भन्ने कुरा छ, मलाई लाग्छ मेरो विचारमा, म एउटा पत्रकारको हिसाबले भन्दाखेरि त्यो पार्टी अहिले मात्रै खुला राजनीतिमा आएको होइन हैन। त्यो शान्तिपूर्ण रूपमा सङ्घर्ष अथवा मुलुकका मुद्दाहरू चाहिँ उठान गरिराखेका स्थिति थियो। त्यसमा तत्कालीन सरकारले प्रतिबन्ध लगाएपछि हैन स्वाभाविक रूपमा त्यो पार्टी खुला गतिविधि गर्न नसक्ने अवस्थामा त्यहाँ थियो। सरकारले पछिल्लो समयमा आफूले गरेको जो प्रतिबन्धको निर्णय थियो त्यो कुरा फिर्ता लिएपछि त्यो पार्टी यो आफ्ना गतिविधिलाई जनताको बिचमा लिएर अगाडि आएको म देख्छु। जहाँसम्म त्यसले भनेको वैज्ञानिक समाजवाद छ, अब यो बारेमा म एउटा पत्रकारको हिसाबले के भन्न सक्छु भने नेपालमा समाजवादको अपरिहार्यता हैन, समाजवाद जरुरी छ, यो चाहिन्छ, यो इतिहासको मानव सभ्यताको विकासको क्रममा यो चरण अनिवार्य रूपमा आउँछ र यो जरुरी छ भन्ने कुरा यो देशका सबै मान्छेहरूले स्वीकारेको जस्तो लाग्छ कि हैन। बीपी कोइराला नेपाली काङ्ग्रेसका तत्कालीन पार्टी सभापति हुनुहुन्थ्यो। बीपीको समयदेखि नै नेपाली काङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक समाजवाद भन्दै आएको छ नि हैन। नेकपा एमाले लगायतका पार्टीहरूले पनि आफूलाई पछिल्लो समयमा अबको राजनीतिक कार्यक्रम समाजवाद हुनुपर्छ भनेको देखिन्छ हैन। त्योभन्दा अन्य कम्युनिस्ट पार्टीहरूले पनि आफूलाई समाजवादी कार्यक्रमबाट अगाडि सारेको देखिन्छ। इभन राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत एउटा राष्ट्रिय समाजवादको कुरा गरिरहेको हामी सुन्छौँ हैन। अब जुन समाजवादको कुरा त अब लगभग सबै पार्टीले चाहिँ उठाउँदै आएको कुरा हो हैन, तर विप्लवले चाहिँ वैज्ञानिक थपेको छ अगाडि। वैज्ञानिक समाजवाद र समाजवाद यो दुईटाको अन्तर के हो? समाजवाद यो खास गरिकन मार्क्स एङ्गल्सको समयदेखि अगाडि सारिएको एउटा कार्यक्रम हो हैन। पुँजीवादको विकल्पमा पुँजीवादका खराबीहरू र त्यहाँ देखा पर्ने विभिन्न खालका व्यवस्थापन र प्रणालीसँग सम्बन्धित जो समस्याहरू छन् त्यसको हलको रूपमा समाजवाद मार्क्स एङ्गल्स अगाडि सार्नु भएको। तर मार्क्स एङ्गल्सभन्दा पहिले पनि केही समाजवादी चिन्तकहरू थिए, तर उनीहरू वैज्ञानिक समाजवादी नभएर काल्पनिक समाजवादीहरू थिए भन्ने गरिन्छ। र समाजवाद र वैज्ञानिक समाजवाद यसलाई कसरी बुझ्दा सजिलो होला भने समाजवाद संसारभरि विभिन्न रूपमा यसको प्रयोग, यसको चाहिँ उठान, यो अवधारणाको बारेमा
मान्छेहरूले अगाडि सार्दै आएको देखिन्छ। मार्क्सभन्दा अघि नै यो सार्ने गरिएको देखिन्छ यो समाजवादको नारा चाहिँ होइन। र वैज्ञानिक समाजवाद जो भन्ने गरिन्छ यसको दुईटा कुरा छ होइन। पहिलो कुरा त के भन्दाखेरि यो समाजवाद भन्ने चिज समाजको विकासको समाजशास्त्रको विकासको एउटा क्रममा समाजको विकासको वैज्ञानिक विकास क्रम अनुसार यो अनिवार्य रूपमा आउने एउटा व्यवस्था हो होइन। यो कसैले ल्याइदिएर कसैले लाद्ने कुरा होइन। जस्तो कि तपाईँ हामी आजसम्मको मानव सभ्यताको विकासक्रमलाई राजनीतिक शास्त्रमा 4वटा खण्डमा बाँडिएको छ के। आदिम साम्यवाद, दासयुग, सामन्तवादी युग र पुँजीवादी युग भनेर बाँडिएको छ के होइन। यसरी 4वटा युग भइसक्यो। अब यसपछि आउने युग भनेको समाजवादी र साम्यवादी युग हो। हरेक चिज परिवर्तनको क्रममा यो समाजका उत्पादन सम्बन्धहरू उत्पादन प्रणालीमा पनि यसरी अनिवार्य रूपमा आउँछ र यो कुरा मार्क्स एङ्गल्सले ऐतिहासिक भौतिकवादी सिद्धान्तको आधारमा होइन समाजमा उत्पादक शक्ति र उत्पादन सम्बन्ध बीचको अन्तर्सम्बन्ध र अन्तर्विरोधको आधारमा यो समाजवाद अनिवार्य रूपमा आउँछ। त्यो समाजवादका निम्ति समाजमा जो वर्ग सङ्घर्ष छ होइन उत्पादनका साधनका मालिक र उत्पादनका साधनबाट वञ्चित भएको श्रमिक वर्गको बीचको सङ्घर्षको क्रममा यो समाजवाद आउँछ है। यो अनिवार्य आउने कुरा हो होइन। यो अपरिहार्य छ। मानव सभ्यताको विकास क्रममा जसरी अरू युगहरू दासयुग सामन्तवाद र पुँजीवादी युगहरू आए यसरी नै यो आउने एउटा अनिवार्य चरण हो भन्ने कुरा छ। र यो विज्ञानसम्मत रूपमा समाजशास्त्रीय रूपमा यो पुष्टि भएको कुरा भयो। यो कुरा भयो र यसमा वर्ग सङ्घर्ष जरुरी हुन्छ भन्ने कुरा भयो। पहिलो कुरा यसलाई यसरी हेरौँ। दोस्रो कुरा के छ भने वैज्ञानिक समाजवाद भन्नुको अर्को कुरा के छ भने आज पछिल्लो समयमा सूचना प्रविधिमा होइन र प्रकृति विज्ञानमा जुन खालका नयाँ खोजहरू भइरहेका छन् अनुसन्धानहरू भइरहेका छन् अबको समाजवादले त्यो विज्ञान प्रविधिमा भएको विकासलाई समेत पक्रेर त्यसलाई चाहिँ त्यसले समाजशास्त्रमा राजनीतिक विज्ञानमा कस्ता खालका प्रभावहरू निर्माण गरेको छ। मान्छेको ज्ञान र चेतनामा अहिले पछिल्लो चाहिँ विज्ञान र प्रविधिले कस्तो खालको प्रभाव पारेको छ त्यो कुराको पनि वस्तुनिष्ठ समीक्षा संश्लेषण गर्दै होइन अबको समाजवादी क्रान्तिको बाटो तय गर्नुपर्छ होइन। अझ छोटोमा भन्दाखेरि पछिल्लो विज्ञान र प्रविधिलाई आत्मसात गर्दै होइन अबको समाजवादी क्रान्ति र समाजवादी व्यवस्थाको दिशामा अगाडि बढ्नुपर्छ भन्ने कुराको सोच नै वैज्ञानिक समाजवादसँग जोडिएको विषय हो होइन। यसरी चाहिँ हामीले यो दुईटा कुरामा चाहिँ हेर्दा राम्रो हुन्छ होला जस्तो लाग्छ। यो अहिलेको जुन व्यवस्था छ नि यो चाहिँ लगभग असफल भयो भनेर विप्लवको जुन वैज्ञानिक समाजवादलाई अघि सार्नेहरूले चाहिँ भनिरहेका छन्। किन भन्यो होला? नेपालमा यस प्रकारको लोकतन्त्र होइन यस प्रकारको प्रणाली संसदीय लोकतन्त्र जो छ यो खास गरी युरोपको अझ भन्नुहुन्छ भने बेलायतको एउटा बेलायत नै यो प्रणालीको जननी हो होइन। हरेक देशले आफ्नो हावा आफ्नो पानी आफ्नो त्यहाँको चाहिँ वस्तुगत र आत्मगत स्थिति र मौलिकतामा आधारित राजनीतिक प्रणाली अवलम्बन गर्ने हो भने मात्रै त्यो देशले ठिक दिशा पक्रिन सक्छ होइन। यो संसदीय व्यवस्था नेपालमा पहिलोपटक 2007 सालमा प्रयोगमा आयो। 17 सालपछि यो निर्दलीय पञ्चायतले यो व्यवस्थालाई चाहिँ हटाइदियो अन्त्य गरिदियो र त्यसको ठाउँमा निर्दलीय व्यवस्था आयो। टिक्न सकेन। त्यो पहिलो कालखण्डमा पनि यस्तै 6 महिनामा 9 महिनामा 12 महिनामा सरकार चेन्ज हुने पार्टीहरू विभाजित हुने यो खालको समस्या त्यहाँ देखिएको थियो। त्यो 62-63 सालसम्म 46 सालभन्दा पछि पनि त्यो समस्या देखिएको थियो र अहिले पनि त्यो समस्या देखिएको छ र नेपालको यो तीनटै कालखण्डमा यो असफल भएको छ। राजनीतिक हिसाबले पनि आर्थिक हिसाबले पनि तपाईले विगत 70 वर्षको इतिहास हेर्नुभयो भने हैन मुलुकले जुन ढङ्गको दिशा पक्रिनु पर्थ्यो त्यो हुन सकेन। हरेक सूचकहरूबाट तथ्याङ्कहरूबाट हेर्दाखेरि पनि हामी के देख्छौँ भने इकोनोमिकल्ली पनि यहाँ चाहिँ समस्याहरू बल्झिँदै गएका छन् हैन। र सामाजिक सांस्कृतिक क्षेत्रमा पनि हेर्नुभयो भने मुलुकले जुन खालको एउटा समुन्नत संस्कृतिको बाटो पक्रिन पर्थ्यो त्यो हुन सकेको छैन। यहाँ भ्रष्टाचार छन्, असमानता छ, विभेद छ, यी सबै खालको समस्याहरू हामी देख्छौँ। त्यसकारणले गर्दाखेरि संसदीय व्यवस्थाले नेपालको आवश्यकता र यो प्रणालीको बीचमा
एउटा नकारात्मक परिस्थिति संसदीय व्यवस्था असफल छ डेफिनेटली हैन संसदीय व्यवस्था हजुर जुन आहुतिले चाहिँ जुन वैज्ञानिक समाजवाद भन्नुभएको छ उहाँको परिभाषा अनि वैद्यका समूहले पनि त्यो निकट पार्टीले पनि वैज्ञानिक समाजवादको कुराहरू गरि नै राख्नु भएको छ र यो अर्कोतिर फेरि विप्लव सङ्गठनले पनि वैज्ञानिक समाजवाद भनिरहेको छ अरूले पनि वैज्ञानिक समाजवाद भन्दै आउलान् खास के छ यो वैज्ञानिक समाजवादको परिभाषा त एउटै होइन र यी तीनटा पार्टीहरूको कुरा जहाँसम्म मेरो विचारमा आहुतिजीले नेतृत्व गरेको जो पार्टी छ उसले आफूलाई वैज्ञानिक समाजवादी कार्यक्रमको रूपमा अगाडि सारेको छ हैन तर उहाँहरूको एउटा के तर्क देखिन्छ भने त्यो वैज्ञानिक समाजवाद चाहिँ एउटा विश्वव्यापी क्रान्तिको लहरमा हैन मात्रै आउन सक्छ हैन त्यसका निम्ति अन्तर्राष्ट्रिय परिवेश पनि बन्न पर्छ र एउटा क्रान्तिका निम्ति एउटा लहर एउटा सिजन आउँछ त्यस क्रममा यो पुरा हुन्छ भन्ने एउटा त्यो तर्क देख्छु मैले दोस्रो कुरा आज चाहिँ उहाँहरूले वैज्ञानिक समाजवादका निम्ति एउटा पुँजीवादी संसदीय व्यवस्थाको विकल्पमा अहिलेदेखि नै समानान्तर प्रकारको वैज्ञानिक समाजवादका प्रारूपहरू अवधारणाहरूको प्रयोग गर्दै जानुपर्छ समाजवादी सत्ताका भ्रूणको चाहिँ परिचालन प्रयोग गर्दै जानुपर्छ भन्ने खालको उहाँहरूको त्यो तर्क देख्छु मैले हैन त्यसपछि यता जहाँसम्म मोहन वैद्य किरण नेतृत्वको पार्टी छ उसले पनि वैज्ञानिक समाजवादी कार्यक्रमलाई स्वीकार गर्छ तर उहाँहरूको एउटा के तर्क छ भने नेपालमा त्योभन्दा पहिले नौलो जनवादी क्रान्ति पुरा हुनुपर्छ नेपालमा नौलो जनवाद आएको छैन भन्ने खालको उहाँहरूको कुरा छ र यता चाहिँ विप्लव कमरेडको कुरा के छ भने नेपालमा नयाँ जनवादी क्रान्तिका कतिपय कार्यभारहरू ऐतिहासिक कार्यभारहरू पुरा गर्न बाँकी रहे पनि नेपालको आजको उत्पादन सम्बन्ध भनेको पुँजीवादी खालको भइसक्यो यो राष्ट्रिय पुँजीवादी र प्रगतिशील पुँजीवाद भन्दा पनि दलाल पुँजीवादी खालको छ र अबको क्रान्तिका निम्ति मुख्य गरिकन समाजवाद वैज्ञानिक समाजवाद भनेर जानुपर्छ भन्ने कुरा विप्लव कमरेडको पार्टीले त्यो भनेको म देख्छु हैन र नौलो जनवाद भन्ने कुरालाई चाहिँ नि यो भनेको समाजवाद भन्दा अगाडि हैन राष्ट्रिय पुँजीवादको औद्योगिक पुँजीवादको प्रगतिशील पुँजीवादको विकास गर्ने जो वैद्य कमरेडको चाहिँ अवधारणा छ यो फेरि संसद बाहिर रहेका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूमध्ये पनि कतिपयले नौलो जनवाद जरुरी छ भन्छन् हैन र अहिले चाहिँ विप्लव कमरेडको नेतृत्वको पार्टीले के भनेको पाउँछु भन्दाखेरि नौलो जनवाद भनेर यदि फेरि पनि नौलो जनवादका निम्ति सङ्घर्ष गर्ने क्रान्ति गर्ने अथवा त्यसका निम्ति कम्युनिस्ट पार्टीले पहल लिने कुरा हो भने अहिले त्यसले मात्रै पुग्दैन हैन परिस्थितिमा अलिकति नयाँ खालको परिवर्तन आएको छ र अब सिधै समाजवादी क्रान्तिका निम्ति कोसिस गर्नुपर्छ तर अहिले पनि तपाईले हेर्नुभयो भने नेपालमा झन्डै 60 लाखको संख्यामा रहेका दलितहरूमाथि जातीय भेदभावको समस्या छ हैन अहिले पनि नेपालमा कृषिमा चाहिँ द्वैत स्वामित्वको समस्या छ यसलाई भूमि सुधार र वैज्ञानिक ढङ्गले क्रान्तिकारी ढङ्गले भूमि सुधार नहुनु यो पनि एउटा सामन्तवादी उत्पादन सम्बन्धको एउटा विशेषता हो महिलाहरू अहिले पनि तपाईले जनसङ्ख्याको आधा हिस्सामा रहेका महिलाहरू अहिले पनि यो आफ्नो परम्परागत यो पुर्ख्यौली सम्पत्ति बाट यो समान अधिकार छोराको नाममा हुने तर छोरीको नाममा नहुने जस्तो समस्याहरू छन् झन्डै अहिले पनि ठुलो संख्यामा नेपालमा भूमिहीन सुकुम्बासीहरूको समस्या छ हैन यो कुरालाई हल गर्न पनि नौलो जनवादी क्रान्तिका केही अवशेषहरू हैन केही कार्यभारहरू बाँकी छन् तर मूलभूत रूपमा नेपालमा अहिले चाहिँ अहिलेको उत्पादन सम्बन्धको चरित्र नौलो जनवादी क्रान्ति भन्नाले नौलो जनवाद भनेको यो चीनको सन्दर्भमा माओले अर्धसामन्ती र अर्ध औपनिवेशिक देशमा त्यो अर्धसामन्ती र अर्ध औपनिवेशिक देशको अन्तर्विरोधलाई हल गर्न र समाजवादको पूर्वाधार तयारी गर्न र राष्ट्रिय पुँजीको विकास गर्नका निम्ति माओले अगाडि सारेको एउटा आर्थिक राजनीतिक कार्यक्रम हो त्यो नेपालमा माओवादी जनयुद्धको क्रममा प्रयोग पनि भयो हैन र अहिले फेरि परिस्थिति बदलिएको छ र अब सिधै समाजवादी क्रान्तिको दिशामा जानुपर्छ अब यस्तै यस्ता समाजवादहरू छन् कहीँ न कहीँ तारतम्य त एउटै नै हो यसलाई एकता गर्ने खालको कन्डिसन तपाईले कस्तो देख्नु भएको छ तपाईको अध्ययनले के भन्छ यो सम्भावना छ नेपालमा सम्भावना छ हैन जनताले चाहिँ पुरानो व्यवस्था पुरानो प्रणालीबाट जनता
आर्जित एकदमै असफल भइसकेपछि त्यो व्यवस्थाका पार्टी र नेताहरूप्रति पनि जनताको निकै ठुलो अविश्वास छ र त्यसको विकल्पमा जनताले एउटा नेतृत्व, एउटा प्रणाली र एउटा राजनीतिक शक्तिको खोजी गरिरहेका छन्। र त्यस क्रममा मलाई लाग्छ विप्लव कमरेडको पार्टी, वैद्यजीको पार्टी, आउतेजीको पार्टीले ठिक ढङ्गले सोच्न सक्नुभयो भने एउटा राम्रो परिस्थिति निर्माण हुन सक्छ जस्तो। अहिले पछिल्लो समय कतिपय जनतामा के बुझाइ छ भन्दा अलिकति स्पष्ट खालको तरिकाले आहुतिले चाहिँ वैज्ञानिक समाजवादलाई परिभाषित गरिराख्नु भएको छ भन्ने कुरा पनि त आइरहेको छ। अब वैज्ञानिक समाजवाद चाहिन्छ भन्ने कुरामा त उहाँहरूले भन्नुहुन्छ होइन, र त्यो चाहिँ प्राप्ति कसरी हुन्छ त होइन, वैज्ञानिक समाजवादमा पुगिन्छ कसरी, जसलाई हामीले यो कम्युनिस्ट भाष्यमा कार्यदिशा भन्ने गरिन्छ कि होइन। त त्यो कार्यदिशाको मामलामा उहाँले भन्ने गरेको वैज्ञानिक समाजवादको विषयवस्तुमा पनि थुप्रै प्रश्न गर्ने ठाउँहरू छन् होइन, छलफल गर्नुपर्ने र बहस गर्नुपर्ने ठाउँहरू छन्। सर, अहिले तपाईँ चाहिँ जनपत्रकार सङ्गठन नेपालको केन्द्रीय संयोजक हुनुहुन्छ। पत्रकार भने के हो सर? अब यसको पत्रकार के हो भन्ने बारेमा यसको व्यापकतम परिभाषामा जाँदाखेरि यसलाई चाहिँ विभिन्न रूपमा अर्थाउन सकिएला। हजुर। तर संक्षेपमा भन्दाखेरि समाजको विकृति, विसङ्गति, अन्याय, अत्याचारका विषयमा समाजलाई सुसज्जित गर्ने, समाजलाई चाहिँ शिक्षित गर्ने, सूचना प्रवाह गर्ने, समाजलाई उत्प्रेरित गर्ने र आइपर्दा समाजको एउटा खबरदारी गर्ने पहरेदारको रूपमा व्यक्तिहरूलाई नै हामीले पत्रकार भनेर बुझ्दा हुन्छ होइन। उनीहरू यो समाजका अलिकति बढी सूचनासँग होइन, सूचनासँग समाजको एउटा चाहिँ सचेततासँग उनीहरूको अन्तर सम्बन्ध छ र यसलाई छोटोमा यसरी भन्दा चाहिँ हुन्छ होला। हजुर। अनि सर, जुन अहिलेको तपाईँको परिभाषाले जुन कुराहरू भन्यो होइन, यही अनुसार अहिलेको पत्रकारिता जुन छ होइन, राम्रा नराम्रा सबै किसिमका पत्रकारहरू नेपालमा व्यापक रूपमा छन् होइन, तपाईँले कसरी हेरिराख्नु भएको छ अहिलेको पत्रकारिताले अहिलेको समाज, अहिलेको जुन नेपालका विकृति विसङ्गति यस्ता हरेक कुराहरूलाई समेट्न सकेको छ छैन, के भन्नुहुन्छ? मूलभूत रूपमा हुन त यसलाई चाहिँ एउटा राज्यको चौथो अङ्ग हो भन्ने ढङ्गले पनि भन्ने गरिन्छ। सङ्ख्यात्मक हिसाबले पछिल्लो समयमा खास गरी पत्रकारहरूको सङ्ख्या, मिडियाको सङ्ख्यामा निकै ठुलो चाहिँ फेरबदल भएको छ अथवा सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै गएको छ होइन। र साथसाथै यसको क्वालिटीको पक्षबाट हेर्दाखेरि फेरि केही समस्याहरू पनि छन् त्यहाँ चाहिँ। र फेरि हामीले के ख्याल राख्नुपर्छ भने सबै पत्रकारहरूले गर्ने पत्रकारिता त्यो विधागत दृष्टिकोणबाट पनि र पत्रकारहरूका आफ्ना चाहिँ मिसनको दृष्टिकोणबाट पनि यसमा फेरि सबैको एउटै भूमिका होइन भन्ने सोलो डोलोमा हामीले यसलाई लिनु हुँदैन। मूलभूत रूपमा चाहिँ नेपालको पत्रकारिता आन्दोलन नेपालको राजनीति आन्दोलनसँगै होइन 7 साल वरिपरिबाट जसरी नेपालमा प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलनको प्रारम्भ भयो, त्यो सँगसँगै नेपालको पत्रकारिता आन्दोलन पनि अथवा पत्रकारिताको क्षेत्रमा पनि केही प्रारम्भहरू भएको हामी देख्छौँ। र मूलभूत रूपमा चाहिँ नेपालको यो क्षेत्र चाहिँ निकै महत्त्वपूर्ण र प्रभावकारी भूमिकामा देखिन्छ। हजुरलाई पत्रकारिताकै हिसाबमा यहाँनिर हामीले प्रस्तुत गरिरहँदाखेरि हाम्रा दर्शकहरूलाई लाग्न सक्छ कि तपाईँ कुन कुन मिडियाहरूसँग सम्बद्ध हुनुहुन्छ भन्ने कुरा जिज्ञासा हुनसक्छ, बताइदिनुहोस् न। होइन, मैले अब खास गरी जनपत्रकार सङ्गठन नेपालको संयोजक हुनुको नाताले मैले देशभरि नै यो सङ्गठनसँग आबद्ध रहेका साथीहरूको चाहिँ लाई नीति निर्देशन गर्ने, यो क्षेत्रलाई सुव्यवस्थित गर्ने मेरो मुख्य काम छ। त्यो सँगसँगै यो संश्लेषण, आजको संश्लेषण मासिक भन्ने एउटा म्यागजिन छ, त्यसमा म एउटा कार्यकारी सम्पादकको रूपमा पनि कार्यकारी सम्पादक संश्लेषण हो। ए हजुर, यो चाहिँ राजधानीमा छ। ए हजुर, अहिलेको पत्रकारहरूले अब के कस्ता कुराहरूलाई चाहिँ ल्याउनु पर्छ, के भन्नुहुन्छ? मैले अघि पनि त्यहाँहरूलाई भने कि हरेक पत्रकारहरूको
कुनै न कुनै रूपमा घोषित वा अघोषित प्रकारले आफ्ना मिसनहरू छन् हैन। कतिपय पत्रकारिता र मिडियाका चाहिँ नाफा प्राप्तिका निम्ति एउटा व्यावसायिक ढङ्गले हैन पत्रकारिता गर्ने मान्छेहरू छन् र अर्को अलिकति मिसन पत्रकारितामा खास गरी हामीले गर्ने जो मिसन पत्रकारिता छ र अरूका पनि मिसनहरू छन्। अब यो क्षेत्रमा चाहिँ भन्दाखेरि जनताका मुद्दाहरू हैन, आज मुलुकमा जुन खालका सङ्कटहरू देखिएका छन् हैन, राजनीतिक विकृतिहरू छन्, गरिबी छ, बेरोजगारी छ, नेपालको सार्वभौमिकता, नेपालको स्वतन्त्रता र भौगोलिक अखण्डताका विषयमा पनि थुप्रै चुनौतीहरू हाम्रो अगाडि मुलुकका अगाडि हामी देखिरहेका छौँ हैन। सामाजिक सांस्कृतिक क्षेत्रमा पनि भ्रष्टाचार नेपालको अहिले पछिल्लो सबैभन्दा एउटा जल्दो बल्दो र मुलुकको एउटा सुशासनको क्षेत्रमा निकै ठुलो चुनौतीको रूपमा अगाडि आएको हामी देख्छौँ हैन। त्यो पनि अझ बढी संस्थागत भ्रष्टाचार हैन र यो एउटा आसेपासे पुँजीवादको एउटा विशेषताको रूपमा एउटा सह उत्पादनको रूपमा आइरहेको छ हैन। सीमान्तकृत समुदायहरू नेपालका थुप्रै आदिवासीहरू, महिला, दलित, विभिन्न जाति जनजातिहरूको अहिले पनि नेपालको मूल प्रवाहको राजनीतिमा, नीति निर्माणको मुख्य क्षेत्रमा उत्पीडित वर्ग समुदायको निर्णायक र प्रभावकारी भूमिका चाहिँ सुनिश्चित अझै भइसकेको छैन हैन। यसरी हेर्दाखेरि समग्रमा जनता र मुलुकका हैन यिनै गहनतम विषयवस्तुहरूमा पत्रकारिता गर्नु, कलम चलाउनु, जनतालाई सुसज्जित गर्नु है, जनतालाई सूचना दिनु, यो क्षेत्रका समस्याहरूका विरुद्धमा खबरदारी गर्दै जानु हाम्रो काम हो र यो क्षेत्रमा चाहिँ पत्रकारहरू अगाडि बढ्नुपर्छ र साथसाथै पछिल्लो समयमा मुलुकमा जो खालको राजनीतिक गत्यावरोध हैन, संसदीय व्यवस्थाभित्र जो खालको विकृतिहरू देखा पर्दैछन् है, अस्थिरताको समस्या छ, यसको विकल्प के हुन सक्छ हैन। राजनीतिक सङ्कट आज मुलुकले जुन ढङ्गले भोगिरहेको छ यसको निकास के हुन सक्छ, यस बारेमा पनि एउटा सचेत नागरिक हुनुको नाताले, समाजको एउटा अग्रज एउटा सशक्त नागरिक हुनुको नाताले पनि पत्रकारहरूले मुलुकको विद्यमान सङ्कटको एउटा वैकल्पिक सोच निर्माणमा पनि योगदान गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। हजुर, पत्रकारहरू चाहिँ स्वतन्त्र हुनुपर्छ, जनताको समाचार लेख्नुपर्छ, जनताका पीडाहरू लेख्नुपर्छ र मात्रै एउटा पत्रकार हुन्छ। कुनै राजनीतिक आस्थामा जोडिनु हुँदैन, कुनै पार्टी निकट हुनु हुँदैन भन्ने खालको आम बुझाइ छ। एउटा पत्रकार कुनै राजनीतिक सङ्गठनसँग जोडिनु तपाईँलाई कस्तो लाग्छ, के भन्नुहुन्छ तपाईँ? अथवा कुनै पनि राजनीतिक सङ्गठनसँग चाहिँ नजोडिकन एउटा पत्रकारले स्वतन्त्र रूपमा पत्रकारिता गर्न सक्छ या सक्दैन, के भन्नुहुन्छ? यो अलिकति गहिरो विषय पनि हो हैन। पत्रकारहरू स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ हैन। समाजका घटनाक्रमहरूलाई सत्य र तथ्यको आधारमा कलम चलाउनुपर्छ, सूचनालाई, समाचारलाई सत्य तथ्य ढङ्गले चाहिँ व्याख्या गर्नुपर्छ र जनतामा पुर्याउनुपर्छ भन्ने कुरा सही छ हैन। तर यसो बनिरहँदाखेरि पत्रकार आफैमा यो समाजबाट अलग हुन सक्छन् कि सक्दैनन् हैन। उनीहरूको वैचारिक राजनीतिक आस्थाबाट उनीहरू निरपेक्ष हुन सक्छन् कि सक्दैनन् हैन। यो चाहिँ फेरि अर्को प्रश्न हो हैन। हरेक नागरिकहरूलाई कुनै पनि विचारसँग आबद्ध हुने, आस्था राख्ने, वैचारिक समर्थन गर्ने त्यो हरेक नागरिकहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हो। त्यसकारणले गर्दाखेरि कुनै पनि आस्था नै राख्नु हुँदैन भन्ने कुरा चाहिँ सही होइन, दोस्रो कुरा हैन। र तेस्रो कुरा यसो भन्दाखेरि पत्रकार आफै कुनै पार्टीको चाहिँ एउटा कार्यकारी भूमिकामा भएर काम गर्ने, आफै नै कुनै एउटा जनप्रतिनिधिको रूपमा राज्यका समाजका अन्य महत्त्वपूर्ण जिम्मेदारी, सार्वजनिक जिम्मेदारीमा बस्ने त्यो खालको समस्याहरू पनि देखिएको छ। त्यस्तो गर्न हुँदैन हैन। कमसे कम पनि उसले आफ्नो निष्पक्षता र स्वतन्त्रतालाई कायम गर्न सक्नुपर्छ। उसले आफ्नो व्यावसायिक अनुशासन र मर्यादाप्रति पनि ध्यान दिन सक्नुपर्छ। हजुरले भने जस्तै एउटा पत्रकारको आस्था हुन्छ, एउटा यस्तो नागरिक भएको हिसाबमा उसको आस्था र विचार चाहिँ स्वतन्त्र हुनुपर्छ, उसले चाहिँ राजनीतिक आस्था राख्न पाउँछ भन्ने तपाईँको भनाइअनुसार। यसरी नै राजनीतिक आस्था राख्दै जाँदाखेरि ऊ चाहिँ ठ्याक्कै त्यही पार्टीको अर्थात् त्यही एउटा खालको समाजको जुन कुराहरू ल्याउनु पर्ने हो
त्यो कुरा चाहिँ नल्याएर एउटा झोले पन्टु हिसाबमा चाहिँ पत्रकारहरू लागेको पनि देखिन्छ, के भन्नुहुन्छ? हो, त्यस्तो खालको समस्याहरू हाम्रो समाजमा र हाम्रो यहाँको पत्रकारितामा नभएको होइन हैन। जहाँ ती समस्याहरू छन् त्यसलाई करेक्सन गर्नेतिर हामीले प्रयत्न गर्नुपर्छ र जनपत्रकार सङ्गठनले त्यो दिशामा प्रयत्न गर्छ पनि हैन। तर यसको अर्थ यो होइन कि पत्रकारहरूले आस्था नै राख्न पाउनु हुँदैन भन्ने कुरा सही होइन हैन। कुनै पार्टीको झोला नै बोकेर, झन्डा नै बोकेर हैन, कुनै दल विशेषको चाहिँ एउटा कार्यकारी भूमिकामा गएर काम गर्ने कुरा एउटा कुरा हो। आस्था राख्ने कुरा हरेक नागरिकहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, उसको अधिकारको कुरा हो र त्यो हरेक पत्रकारहरूले आफूलाई लागेको आस्था चाहिँ राख्न पाउनुपर्छ। ठिक छ हजुर, हामी अन्तमा छौँ सर। अन्तमा के भन्नुहुन्छ, यो पत्रकार, एमसिसी र वैज्ञानिक समाजवादको निचोड के कसरी दिनु? आजको समकालीन राजनीतिका केही मुद्दाहरूमा हैन, केही विषयवस्तुहरूमा एउटा यो पत्रकारितामा अथवा पत्रकारिताको आन्दोलनमा को एउटा यात्री भएको नाताले मलाई मुलुकका यिनी गहनतम विषयवस्तुहरूमा धारणा पस्किने एउटा अवसर सूर्योदय हैन मिडियाले त्यो अवसर प्रदान गरेको छ र तपाईहरुले त्यसका निम्ति अवसर दिनुभयो। यसका निम्ति म तपाईहरुलाई चाहिँ धन्यवाद दिन चाहन्छु। तपाईलाई आफ्नो विचार अनि आफ्नो सन्दर्भ र समयको लागि धेरै धेरै धन्यवाद। फेरि हाम्रो यस्तै कुराकानी हुने नै छ। आज्ञा चाहन्छु। नमस्ते।